एसएलसी पछिको कलेज लाइफ रमाइलो नै थियो। बिहानीको कलेज र दिनभरिको फुर्सदको समय, कहिले चाइनिज गुम्बा, कहिले बेगनास ताल, कहिले रूपा त कहिले फेवा। कलेजबाट भागेका ती दिन अनि कहिलेकाहीँ नक्कली हस्ताक्षर गरेर गेटमा बस्ने मामालाई समेत झुक्क्याएका ती पल। स्कुलले जीवन सकिएपछि त आफूलाई पिन्जडाबाट निस्केको सुँगा जस्तै लाग्थ्यो। हामी चारजनाको ग्याङ, सबै उस्तै स्वभावको, हाँसो मजाक अनि खेलठट्टामा रमाउन खोज्ने। सबैको हात हातमा मोबाइल अनि मुख बङ्ग्याउँदै खिचेको सेल्फी। फेसबुकमा लेखेको क्याप्सन आज देख्दा ती पलहरू झलझली याद आउँछ। उर्लिँदै गरेको वैश्यसँगै झ्याङ्गिँदै गरेका अनगिन्ती रहरहरू, त्यही रहरमा समावेश भएको बोयफ्रेन्ड बनाउने सोच। आफ्नो ग्याङमा सबैको बोयफ्रेन्ड हुँदा मलाई पनि एक्लो महसुस हुन्थ्यो। मेरो बोयफ्रेन्डले आज मलाई बाइकमा कलेज ल्याइदियो, मेरो बोयफ्रेन्डले टेडी र लुगा किनिदियो भन्दा मलाई पनि आफ्नो कोही भइदिएको भए म पनि त्यसरी नै सुनाउँथेँ भन्ने मनमा लागेको थियो। एसएलसी सक्ने बित्तिकै स्ट्रेट गरेको मेरो सिल्की कपाल, गोरो वर्ण, कुहिर आँखा अनि लोभ्याउँदो हाइट, प्रपोज दिनेको भने कमी थिएन। मनले रोजेको र खोजे जस्तो केटा नपाएर भनौँ या बाबा आमाको डरले, मलाई बोयफ्रेन्ड बनाउन त्यति रुचि थिएन। बाबा आमाको एक्ली र जेठी छोरी र घरमा रहेको भाइ, दिनहुँ मोबाइल चेक गर्ने उसको बानी, यिनै कुराको डर लाग्थ्यो र मनमा धेरै कुराहरू खेल्थ्यो। बोयफ्रेन्ड भएपछि फोन कल म्यासेज भइहाल्छ अनि भाइले गाली गर्छ, आमालाई भनिदिन्छ अनि कुटाइ खाने मात्र होइन, तँलाई पोइ चाहिएको भन्दै बिहे गरिदिन्छन् भन्ने चिन्ता लाग्थ्यो। तर दिनहुँ तिनै साथीहरूसँगको भेट अनि आइरहने प्रपोजहरू, फेसबुकमा च्याट गरेर हाई हेलो भन्ने अनि तिमी कति राम्री भन्नेको कमी थिएन। उमेरको प्रभावले होला, कसले कस्तो नजरले राम्रो भनेको छ भन्ने सोच्नै नआउँदो रहेछ। सबैको नजरमा राम्रै देखिन मन लाग्छ, सबैले आफैलाई नै हेरुन् भन्ने लाग्छ। राति झ्याउकिरीहरू कराउँदा पनि त धेरै राम्रै छस् भन्दै गीत गाएको जस्तै लाग्छ। केही समयपछि एउटा साथीको दाईसँग फेसबुकमा च्याट हुन थाल्यो। कहिलेकाहीँ साथीको घर जाँदा अक्कल झुक्कल देख्ने गर्थे। काले काले भए पनि हिस्ट्री पढेको अनि विज्ञान विषय लिएर 12 कक्षा सकाएको थियो। तपाईँ सम्बोधन भएर सुरु भएको हाम्रो सम्बन्ध बिस्तारै तिमीमा पुग्यो। एकतिर 11 कक्षाको परीक्षा नजिकै थियो भने अर्कोतिर मनको रहरले मायाको डेरा जमाउँदै थियो। फेसबुकमा च्याट गरेर घन्टौँ बितेको पत्तै हुँदैन थियो। भाइले मोबाइल हेर्छ कि भनेर म सबै च्याटहरू डिलिट गर्ने गर्थेँ। फोन कल भने खासै हुँदैन थियो। परीक्षा भन्दा पनि उसँग बोलेको पलहरू प्यारो लाग्न थालेको थियो। किताब अगाडि राखेर मोबाइल चलाउने बानी परिसकेको थिए। कुराहरू जति गरे पनि अपुग्नै हुन्थ्यो। घन्टौँ घन्टौँ च्याटमा बिताउँदा पनि अझै बोलिरहँ जस्तो लाग्थ्यो। उसलाई मन पराउँछु भनेर म भन्न नि सक्दिनँ थिएँ। उसले पनि केही भन्दैन थियो। प्राय केटाहरू आफूसँग बोलेपछि अब आफ्नै त हो भन्ने सोच राख्छन् रे। खै उसले मनमा के सोच्यो? बिस्तारै हाम्रो फोन कल पनि हुन थाल्यो। घरमा हुँदा भने बोल्न एकदमै डर लाग्थ्यो। कलेज आउँदा जाँदा बाटोमा भने बोल्ने गर्थे। आमासँग कपी किन्नु छ भनेर पैसा मागी मागी रिचार्ज कार्ड समेत हाल्थे। एक दिन मैले उसलाई सोधेको थिएँ, केटाहरूलाई कति मोज छ है, जति बेला जहाँ हिँडे पनि जोसँग हिँडे पनि कसैले केही नभन्ने, र उसले पनि तत्काल जवाब फर्काइहाल्यो, केटी हुनु मोज छ नि, विदेश जाने केटा खोजेर बिहे गरे भइहाल्यो, आफूले केही नगरे पनि हुने। र फेरि मैले पनि उत्तर दिइहालेँ, सबै केटी त्यस्तो सोचका हुँदैनन् नि, आजकल त केटीहरू पनि पढेर जागिर खान थालेको छन्। र उसले पनि मौका छोपेर भनिहाल्यो, सबै केटाहरूलाई पनि कहाँ फ्रिडम हुन्छ। र यसरी नै हाम्रो कुराहरू हुन्थ्यो। धेरै जस्तो कुराहरू त हाम्रो च्याटमा नै हुन्थ्यो। च्याटबाट नै उसले एक दिन प्रपोज नै राखेको थियो। मलाई मनमा मायाको खिल बसिसकेको थियो। आई लभ यु टु भन्नलाई धेरै सोच्नु परेन। साथीको घर जान्छु भनी घरमा ढाँटेर पहिलोपटक डेट जाने सल्लाह भएको थियो। हामी पहिलो डेटिङ चाइनिज गुम्बा गएको थियौँ। थोरै लाज अनि धेरै माया व्यक्त गर्न ओठहरू आतुर रहे पनि दुवैले व्यक्त गर्न भने सकेनौँ। उसले मेरो हात समाउँदा पनि मेरो मनमा डरका काँडाहरू उम्रिए। कता कता जीव सिरिङ्ग सिङ्ग भइरहेको थियो। चाइनिज गुम्बाको अग्लो सिँढी हात समातेर जीवनको हरेक उकालाहरू उक्लने बाचाका साथ सँगै उक्लियौँ। बिस्तारै उसले आफ्नो हातहरू मेरो केसमा ल्याउँदै थियो। म भने परपर सरे जस्तो गर्दै थिएँ। अलिअलि लाज लागिरहेको थियो, सँगसँगै डर पनि। यतिकैमा त्यो दिन त्यत्तिकै सकियो। हामी आफ्नो आफ्नो घर फर्कियौँ। म भन्दा ऊ एक वर्ष सिनियर नै थियो। रिजल्ट आएको केही दिनपछि नै ऊ आफ्नो बाँकी पढाइको लागि भनेर काठमाडौँ गयो। ऊ काठमाडौँ गए पनि हाम्रो कुरा भने पहिला जस्तै भइराख्थ्यो। त्यत्तिकैमा मैले पनि मेरो कक्षा 12 परीक्षा दिइसकेँ र मैले पनि घरमा काठमाडौँ गएर पढ्छु भन्ने कुरा राखेँ। तर अफसोच, मेरो कुरा घरका सदस्यहरूले मान्नु भएन। टाढा थियौँ, माया व्यक्त गर्ने केवल एउटा फेसबुक थियो। उसले काठमाडौँ बस्दाको दुःख सबै सुनाउँथ्यो अनि म पनि बिहे गर न सुख भइहाल्छ नि भनिदिन्थे। तर उसले अझै 10 गर्दिन, पढाइसकेर जागिर खाई आफ्नै खुट्टामा उभिएपछि बल्ल बिहे गर्ने हो भन्थ्यो।
यता मेरो घरमा भने आफन्तहरूले बिहेको कुरा लिएर आउने गर्नुहुन्थ्यो। कोही विदेशमा पिआर पाएको गतिलो केटा छ भन्थे, कोही डाक्टर सकेर जागिर खाँदैछ भन्थे, तर म भने अहिले मेरो बिहे गर्ने मनसाय छैन भन्दै टालिदिन्थे। त्यस्तो भन्दा पनि तेरो मनमा कोही छ भने भन्दै सोध्नुहुन्थ्यो। मनमा कोही त नभएको होइन, तर उसको बिहे गर्ने मनसाय नै थिएन। चिना हेराउन जाँदा पनि ज्योतिषीले तिम्रो चिनामा लगन जुडेको छ, जसरी पनि अहिले बिहे गर्नुपर्छ, नत्र 35 वर्ष नकटी बिहे गर्नु हुँदैन भनेको थिए। म त्यो बेला एकदमै दुधारमा थिएँ। घरका परिवारलाई म कसैलाई माया गर्छु भनेर भन्न नि सक्दिनँ थिएँ। माया गरेको व्यक्तिलाई भगाएर लैजाऊ भन्न पनि सक्दिनँ थिएँ। ऊ भर्खर त पढ्दै थियो, म अझै दुधारमै थिएँ। मैले सबै कुरा उसँगै सोचेको भएकोले होला, अरू कोहीसँगको सम्बन्ध सोच्नै सकिनँ। यी सबै कुराहरू मैले आफ्नो प्रेमीलाई सुनाएँ र उसले तिमी खुसी हुन्छौ भने बिहे गर भन्यो। उसले भनेको त्यो कुरा सुनेर मैले मन थाम्नै सकिनँ। कसरी सकेको होला, कसरी तिमी खुसी हुन्छौ भने बिहे गर भनेको होला, म कसरी अरू कसैसँग खुसी हुन सक्छु होला र कसरी अरूसँग रमाउन सक्छु होला र। थोरै समयमा पनि गहिरो माया बसेको थियो उसँग। उसले नै त्यसो भनेपछि मेरो मन नै धेरै टुट्यो। धेरै रोएँ म, धेरै कराएँ, एकदमै नराम्रो लाग्यो। मसँग अरू केही अप्सन नै थिएन। आफ्नै प्रेमीले त्यसो भनेपछि म अरू के नै गर्न सक्थेँ होला र। त्यसपछि मैले बाबा मम्मीले छानेको अस्ट्रेलियाको पिआर भएको केटासँग बिहे गरेँ। धुमधामसँग बिहे गरियो, धुमधामसँग लगन काँठो बाँधियो। अहिले म अस्ट्रेलियामा छु। ब्लक गरेको पहिलो प्रेमीलाई अनब्लक गरेको छु। जस्तो भए पनि पहिलो माया हो, याद आइहाल्दो रहेछ। उसको याद आएको बेला बेला बेलामा उसको वालमा गएर उसको फोटोहरू, उसको स्टोरीहरू हेर्ने गर्छु। जस्तो जे भए पनि आफ्नो पहिलो माया बिर्सन भने एकदमै हुँदो रहेछ। सोचे जस्तो सबै हुँदैन भन्थे, सायद हो होला। उसँग सँगै नभए पनि, उसँग सँगै जीवन बिताउन नपाए पनि मैले गर्ने माया भन्ने मरेको छैन। मेरो मनमा अझै पनि ऊप्रति माया छँदै नै छ। यो कथाको लेखक हुनुहुन्छ सबिता सापकोटा, र तपाईँहरूलाई कथा कस्तो लाग्यो, यो कथा वाचन गरेको कस्तो लाग्यो, तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। र यतिन्जेलसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि हामी यस्तै यस्तै मिठो कथाहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।